ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि अज्ञानतिमिरान्दस्य ज्ञानाञ्जन सलाकया चक्षुरुन्मिलित येन तस्म श्री गुरवे नम समादरणीय सम्पूर्ण दर्शकवृन्द हामी यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत उपस्थित भएका छौँ आज अध्यात्म के हो वास्तवमा हामीले अध्यात्म ले बताउन खोजेको कुरा के हो भन्ने कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ धेरैको मनमा लाग्न सक्छ यो अध्यात्म भन्ने धर्म भन्ने पाप भन्ने यी शब्दहरू धेरै प्रयोगमा आएका हुन्छन् तर यिनको वास्तविकता यिनले भन्न खोजेको कुरा के हो यसको यथार्थ कमैले बुझेका हुन्छन् यसको वास्तविकतालाई हामीले बुझ्यौँ भने यसले हाम्रो जीवनमा पक्कै पनि सहजता प्रदान गर्नेछ अध्यात्म भनेको ज्ञान दुई किसिमका हुन्छन् एउटा हामीले सामान्य रूपमा ज्ञान भन्नाले शिक्षा एजुकेसनलाई बुझ्ने गर्दछौँ तर त्यो सामान्य ज्ञानले हामीलाई हाम्रो जीवनलाई हाम्रो जीवनको दर्शनलाई बुझाउनको लागि असमर्थ हुन्छ त्यसो भएर वास्तविक ज्ञान भनेको अध्यात्म हो किनभने यो अध्या आध्यात्मिक ज्ञान भनेको कोही व्यक्तिदेखि कसैदेखि अलग हुन सक्दैन आत्मा शब्दको अर्थ हुन्छ अतति गछति तीभा आत्मा जो गतिशील हुन्छ निरन्तर हिँडिरहन्छ त्यसलाई आत्मा भनिन्छ मान्छेले भन्छन् शास्त्रहरू भनेका पुराना हुन् त्यसो भएर शास्त्रहरूको कुरा पनि पुरानो छ त्यो नबुझ्ने मान्छेले भनेको मात्र हो यथार्थतः के हो भने शास्त्रहरू अनादि कालदेखि धेरै ऋषिहरू यरुक, मुनिहरूको तपोबलको कारणबाट ती परीक्षण भएर खारिएर बनेका चिज हुन् यिनले आजको एक समयको मात्रै कुरालाई यिनले मार्गदर्शन गर्न खोजेका होइनन् यिनले सम्पूर्ण यो सम्पूर्ण जगत्को आद्योपान्त कुरालाई यी शास्त्रहरूले समेटेका छन् तसर्थ संसार शब्दको अर्थ नै अर्थबाट नै यो कुरा प्रष्ट हुन्छ हामीले संसार भन्छौँ यो संसार शब्दको अर्थ कसरी गरिन्छ सम शरती गछति तिभा संसार जो हिँडिरहन्छ त्यही नै संसार हो त्यो भनेको निरन्तर रूपमा अघि अगाडि बढिरहन्छ भनेपछि संसार शब्दको अर्थ नै परिवर्तनशील भन्ने छ भने संसारलाई कसैले मैले रोक्छु मैले संसारलाई यतिमा सीमित गर्छु भनेर त्यो कसैले सक्दैन त्यो सम्भव छैन संसार भनेकै गतिशील हो प्रगतिशील हो संसार शब्दको अर्थ नै त्यस्तो छ त्यसो भएर अध्यात्म आत्मा ज्ञानाधिकारणम आत्मा भनेर भनिन्छ अर्थात् ज्ञानको अधिकरण आत्मा हो अधिकरण भनेको ज्ञान रहने ठाउँलाई आत्मा भनिन्छ हामी प्रत्येक यो पृथ्वीमा भएका यो विश्व ब्रह्माण्डमा भएका सम्पूर्ण प्राणीहरूको हृदयमा सम्पूर्ण प्राणीहरूभित्र आत्मा हुन्छ र त्यो आत्मा नै अर्थात् त्यो आत्मामा नै ज्ञान रहन्छ त्यसो भएर ज्ञानाधिकरणम आत्मा भनेर भनिएको आत्मानी इति यो विग्रहमा अध्यात्म शब्द बन्दछ त्यसो भएर अध्यात्म शब्दको अर्थ गतिशील ज्ञान भन्ने हुन्छ प्रगतिशील ज्ञान भन्ने अध्यात्म शब्दको अर्थ हुन्छ यसरी बुझ्ने हो भने अध्यात्म भनेको एकदमै परिष्कृत सुसंस्कृत र परिमार्जित ज्ञानको भण्डार हो आध्यात्मिक ज्ञान ज्ञानभित्र त्यस्तो परिष्कृत ज्ञान हुन्छ शब्दबाट नै अध्यात्म के हो भन्ने कुरा पुष्टि हुन्छ र हामीले त्यो वास्तविकतालाई नबुझेर यथार्थ कुरोलाई हामीले पहिचान गर्न नसकेर हामीले यो पुरानो चिज हो यो अहिलेको समयमा यो लागू हुन सक्दैन भनेर कसै कसैले ती यथार्थ कुरो बुझ्न नसकेकाहरूले भन्ने गर्दछन् वस्तुत त्यो पटक्कै पनि होइन हामीले यो कुरा यी आत्मा शब्दको अध्यात्म शब्दको अर्थबाट नै बुझ्न सक्छौँ यो अध्यात्मले बल्ल हामीलाई जीवनको वास्तविकतालाई जीवनको गहिराईलाई बुझाउन सक्दछ हामीले यो अध्यात्म भन्ने बित्तिकै एउटा ज्ञानको भण्डारलाई सम्झिनु पर्दछ जसभित्र ज्ञान विज्ञान कला संस्कृति साहित्य इतिहास वेद पुराण शास्त्रहरू सबै कुरालाई त्यहाँ समेट्न सकेको हुन्छ यी सबै कुराहरू अध्यात्मभित्र नै पर्दछन् हामी संसारमा जन्मेदेखि मृत्यु पर्यन्त अर्थात् यो शरीर उत्पत्ति भएदेखि यो शरीर विलिन हुने अवस्थासम्म हामीलाई जे जे आवश्यकता पर्दछन् ती सबै कुराहरूको ज्ञान ती सबैको समग्र ज्ञान भनेको अध्यात्मभित्र रहेको हुन्छ र त्यस्तो परिष्कृत ज्ञान अध्यात्म हो हामीले भन्छौँ सामान्य रूपमा धर्म भनेको के हो त यो धेरैले गरिरहने प्रश्न हो तर हामीले सामान्य रूपमा आम जनमानसले कस्तो रूपमा बुझेको हुन्छ त भन्दा त्यो बुझाइभन्दा यथार्थमा वास्तविक कुरा फरक हुनसक्छ धर्म भनेको हामीले मन्दिरमा गएर भगवानको पूजा गर्नु भगवानलाई फुल लगेर चढाउनु भगवानलाई फल लगेर चढाउनु त्यो धर्म होइन धर्म होइन त्यो त्यो कर्म हो धर्म भनेको धारणा धर्म मिथ्याहुर् धर्म धारयते प्रजा धारण गर्ने चिज हो धर्म भनेको धारण गर्ने शक्ति हो अर्थात् त्यो शक्ति बिना धर्म बिना कोही पनि अलग हुन सक्दैन जसरी हामीले उदाहरणका लागि लिन सक्छौँ एउटा खुर्सानी खुर्सानीको धर्म भनेको त्यो पिरो हुनु खुर्सानीको धर्म हो खुर्सानी पिरो भएन भने त्यो खुर्सानीको कुनै अस्तित्व रहँदैन आगोले पोलेन भने त्यो आगोको कुनै अस्तित्व छैन त्यस्तै सम्पूर्ण चिजको धर्म हुन्छ धर्म बिना अलग केही पनि हुन सक्दैन कोही पनि हुन सक्दैन र त्यो धर्म देखाउने चिजभन्दा पनि त्यो आफूभित्र निहित रहेको अन्तर्निहित वस्तु हो त्यो धर्म र हामीले धर्मलाई सोझो रूपमा परिभाषा गर्दा म के कसरी बुझाउन चाहन्छु भने धर्म भनेको अधिकार हो अधिकार किन हो जुन कुरा हामीले हामीसँग अनिवार्य रूपमा चाहिन्छ हामीसँग हुनै पर्छ त्यो भएकै हुन्छ हामीले स्वतस्फूर्त स्फूर्त रूपमा जस्तै मानिसको धर्म भनेको मानवीयता हो मानिसमा हुनुपर्ने धर्म मानिसले गर्नुपर्ने काम के हो त्यही नै मानिसको धर्म हो यदि मानवीयता मानिसले गर्नुपर्ने कार्य छोड्यो भने त्यो मानिसले धर्म छोड्यो धर्म छोड्नु भनेको के आफ्नो कर्तव्यबाट च्युत हुनु आफ्नो कर्तव्यलाई छोडेर त्यसबाट भाग्न खोज्नु त्यो अधर्म हो आफ्नो कर्तव्य पुरा गर्नु भनेको धर्म हो प्रत्येक मानिसको प्रत्येक प्राणीहरूको आफ्नो आफ्नो धर्म हुन्छ प्रत्येक वस्तुको आफ्नो आफ्नो धर्म हुन्छ हामीले यहाँ टेलिभिजन हेरिराखेका छौँ यहाँ यो बिजुलीको शक्तिद्वारा यो उज्यालो राखेको छ त्यो माध्यमद्वारा भर्खर लाइन गयो भने बिजुली गयो भने हामीले यो हेर्न सक्दैनौँ जब त्यो विद्युतले भी, आफ्नो धर्म छोडिदिन्छ त्यसपछि त्यो विद्युतको कसैले पुकार गर्नेवाला छैन त्यसको अस्तित्व नै सकिन्छ पिरो नभएको खुर्सानीलाई कसैले पनि खाँदैन त्यसो भएर धर्म नभएको धर्मदेखि अतिरिक्त कुनै पनि चिज हुन सक्दैन याज्ञवल्क्यले के भनेका छन् भने विषय ननुष्ठानात् च सेवनात् इन्द्रियाणाम ग्रहणा चाहिँ नरहपतन मृती शास्त्रले अर्थात् वेदले विधान गरेको कुरालाई अर्थात् आफ्नो कर्तव्यलाई सेवन गर्नुपर्दछ त्यसलाई पालना गर्नुपर्दछ जुन कुरा गर्नुहुन्न भनेर बताइएको छ त्यस्तो कुरालाई त्याग गर्नुपर्दछ र आफ्नो मनलाई इन्द्रियहरूलाई संयमित राख्न पर्दछ अर्थात् आफ्नो विवेकको प्रयोग गर्नुपर्दछ हाम्रो यो मन बडो अचम्मको छ यो जहाँ पनि जान सक्छ यसले सही गलत कुरा पनि गर्न गलत काममा पनि यो मन प्रवृत्त हुन्छ तर हाम्रो विवेकले त्यो मनलाई कुन ठाउँमा जानुपर्न जानको लागि योग्य छ के काम हामीले गर्नको लागि योग्य छ यो कुरा विवेकले पहिचान गरेर मात्रै त्यो कार्य गर्नुपर्दछ त्यही त्यही नै धर्म हो हामीले आफ्नो कर्तव्य पुरा गर्नु नै धर्म हो यसरी हामीले धर्म र पापको अर्थ बुझ्नुपर्दछ पाप भनेको मन्दिरमा गएर भगवानको पूजा गर्यो भने भगवानलाई फुल अक्षता चढायो भने धर्म भयो त्यो गरेन भने पाप भयो होइन यो किनभने भगवान्को हामीले उपासना गर्ने भनेको हामीले आफ्ना कर्मलाई शुद्ध बनाउनको लागि सही कर्ममा मनलाई प्रवृत्त गराउनको लागि त्यो एउटा अभ्यास मात्रै हो त्यो त्यो गरेर त्यो एउटा मार्ग मात्रै हो सिँढी मात्रै हो तर हाम्रो गन्तव्य त्यो होइन त्यसो भएर हामीले आफ्नो आफ्नो कर्तव्य पुरा गर्नु धर्म हो आफ्नो कर्तव्यबाट पतन हुनु कर्तव्यबाट च्युत हुनु भनेको अधर्म हो त्यही पाप हो यसरी हामीले ग्रहण गर्नुपर्दछ यस प्रकार मैले हजुरहरूलाई यो अध्यात्मको बारेमा केही कुरा बताएँ र यसले हजुरहरूको जीवनमा पनि केही मार्ग निर्देश गर्नेछ म त्यो भावना व्यक्त गर्न चाहन्छु र हजुरहरूको दिन मङ्गलमय होस् शुभ होस् غني بعد